नमस्कार, प्लेटफर्म उही तर फरक प्रसंग, आवाज उही तर नया कुरा, खेल उही तर नया सन्दर्भ। क्रिक डोज युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। फेरि पनि नयाँ र रोचक जानकारीमूलक भिडियो लिएर हामी तपाईँसँग उपस्थित छौँ। आउनुहोस्, तपाईँको सहभागितामा आजको प्रसंग सुरु गरौँ। आइसिसी क्रिकेट वर्ल्ड कप 2023 को ग्लोबल क्वालिफायर जिम्बाब्वेमा हुन गइरहेको छ, यहाँहरूलाई अवगतै छ। जसको सेड्युल पनि अहिले सार्वजनिक भइसकेको छ, ग्रुप विभाजनको ड्र पनि भइसकेको छ। नेपाल, वेस्ट इन्डिज, जिम्बाब्वे, अमेरिका र नेदरल्यान्ड्स भएको टिममा परेको छ भन्ने कुराको जानकारी पनि हामी तपाईँलाई गराइसकेका छौँ। यसको अर्थ हो वेस्ट इन्डिज श्रीलङ्का अपोजिट ग्रुपमा परेका छन्। यो कुराको पनि जानकारी तपाईँले पाइसक्नु भएको छ। आइसिसीले आखिर किन यस्तो गरे त भन्ने विषयमा नेपालको तर्फबाट चासो र गुनासो सदैव रहिरहनेछ। नेपालको तर्फबाट सम्पूर्ण खेलाडी, सम्पूर्ण नेपाली क्रिकेटरहरू र नेपालका सम्पूर्ण समर्थकहरूले चाहिँ औला ठडाइरहेका छन् आइसिसी प्रति, कि आइसिसीले किन यस्तो बेइमान गरिरहेको छ भनेर। बेइमान यो अर्थमा कि वेस्ट इन्डिज श्रीलङ्कालाई अपोजिट ग्रुपमा राखेर वेस्ट इन्डिज, जिम्बाब्वे र नेदरल्यान्ड्स जस्तो एकदमै बलियो प्रतिद्वन्दीलाई नेपालको ग्रुपमा पारियो भन्ने खालको नेपाली सम्पूर्ण समर्थकहरूको गुनासो रहेको छ। त्यसकारणले गर्दाखेरि नेपालले आइसिसी प्रति अलिकति जुन रेस्पेक्ट देखाउनु पर्ने हो त्यो देखाउन अहिले नसक्ने अवस्था रहेको छ। यदि तपाईँ पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने क्रिक डोज नेपाल युट्युब च्यानललाई तपाईँ सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा दबाउनुहोला, जसको कारणले हामीले तपाईँलाई यी र यस्तै अन्य भिडियोहरू राख्ने बित्तिकै तपाईँसँग नोटिफिकेसन पुग्नेछ। आउनुहोस् टुर्नामेन्टको बारेमा अलिकति कुराकानी गरौँ। पहिलोपटक डिआरएस प्रविधिको यो टुर्नामेन्टमा प्रयोग हुन गइरहेको छ, तर सुरुको लिग स्टेजको गेमहरू भन्ने होइन, सुपर सिक्स स्टेजमा पुगिसकेपछि डिआरएस प्रविधिको प्रयोग गरिनेछ, जहाँनिर चाहिँ रेफरल लिन पाइनेछ। तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ भने तपाईँले अवश्य पनि जानकारी राख्नु भएको छ होला रेफरल र डिआरएस सिस्टम भनेको के हो भन्ने विषयमा। डिआरएसको कुराभन्दा अगाडि चाहिँ थर्ड एम्पायरले मोनिटर गरेर रन आउटलाई चाहिँ डिसिजन दिने भन्ने विषयमा पनि डिसिजन भइसकेको छ। यसभन्दा अगाडि पनि डिआरएस पहिलोपटक यहाँनिर प्रयोग हुँदैछ भन्ने विषयमा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। टुर्नामेन्टको चाहिँ खेलहरू कसरी हुनेछ भन्ने विषयमा पनि सरस्वती म तपाईँलाई जानकारी गराउँछु। ग्रुप ए र ग्रुप बी रहेको छ। ग्रुप एमा जिम्बाब्वे, वेस्ट इन्डिज, नेदरल्यान्ड्स, नेपाल र युएसए रहेको छ भने ग्रुप बीमा रहेको छ श्रीलङ्का, आयरल्यान्ड, स्कटल्यान्ड, युएई र ओमन। ग्रुप स्टेजमा पाँचवटा टिम रहेका छन् भने एउटा टिमले स्वतः चारवटा खेल खेल्ने भयो, जसमा चाहिँ टप थ्री हुने टिम चाहिँ सुपर सिक्समा प्रवेश गर्नेछ। सुपर सिक्स प्रवेश गर्ने टोलीले चाहिँ अपोजिसन ग्रुपको तिनवटा टिमसँग मात्रै प्रतिस्पर्धा गर्नेछ। त्यसको अर्थ के हो भने नेपाल इनकेस सुपर सिक्समा पुग्यो भने नेपालले अपोजिसन टिमबाट आएको जस्तै श्रीलङ्का, आयरल्यान्ड, स्कटल्यान्ड, ओमान र युएई मध्ये दुईवटा टिम फालिन्छ, बाँकी तिनवटा टिम रहन्छ। ती तिनवटा टिमसँग चाहिँ नेपालले सुपर सिक्समा प्रतिस्पर्धा गर्नेछ। ग्रुप एबाट नेपालसँगै वेस्ट इन्डिज र जिम्बाब्वे सुपर सिक्समा गयो भने नेपालले जिम्बाब्वे र वेस्ट इन्डिजसँग पुनः खेल्नुपर्ने छैन। ग्रुप स्टेजमा जुन पोइन्ट चाहिँ नेपालले प्राप्त गर्नेछ सुपर सिक्समा पुग्नुभन्दा अगाडि, त्यो पोइन्ट चाहिँ क्यारी फरवर्ड हुनेछ, अर्थात् सुपर सिक्समा पुगिसकेपछि त्यही पोइन्टबाट प्लस गर्दै जाने पनि आइसिसीले नियम बनाएको छ। सुपर सिक्समा टप टू टिम चाहिँ फाइनल खेल्नेछन्। फाइनल खेल्ने दुईवटा टोली इन्डियामा हुन गइरहेको आइसिसी क्रिकेट वर्ल्ड कप खेल्न इन्डिया प्रस्थान गर्नेछन्। क्वालिफायरको खेलहरू जुन 18 जुलाई 9 जिम्बाब्वेमा हुने गइरहेका छन् भन्ने कुराको जानकारी यहाँहरूलाई अवश्य पनि छ। क्वालिफायरबाट टप टू भएर इन्डियामा जाने टोलीले इन्डिया, अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, डिफेन्डिङ च्याम्पियन्स इङ्ल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान र साउथ अफ्रिकासँग प्रतिस्पर्धा गर्नेछन्। नेपालले आफ्नो पहिलो खेलमा जुन 18 जिम्बाब्वेको सामना गर्दैछ, वेस्ट इन्डिजले पनि अमेरिकाको सामना गर्नेछ पहिलो दिनमै। हरारे स्पोर्ट्स क्लब र टाकासिङ्गा क्रिकेट क्लबमा यी म्याचहरू पहिलो दिनको खेलहरू हुनेछन् भन्ने खालको जानकारी पनि आइसिसीले गराइसकेको छ। जम्मा जम्मी 34 खेलहरू क्वालिफायर्समा हुनेछन्। क्वालिफायर म्याच जिम्बाब्वेमा हुन लागेको यो दोस्रो पटक हो। यसभन्दा अगाडि पनि जिम्बाब्वेले एकपटक क्वालिफायर म्याचको आयोजना गरिसकेको छ। नेपाल यसअघि पनि जिम्बाब्वेमा गएर खेलिसकेको पनि छ। नेपालले राम्रो प्रदर्शन गर्नेछ भन्नेमा सम्पूर्ण नेपाली दर्शकहरू आशावादी रहेको पनि अवस्था रहेको छ। नेपालको फिक्सर्सको बारेमा म कुराकानी गर्न चाहन्छु। नेपालले वार्मअप खेलहरू खेल्नेछ युएईसँग जुन जेठ 30 रहनेछ, जुन 13, त्यस्तै गरेर ओमानसँग नेपालले खेल्नेछ जुन 15 हरारे स्पोर्ट्स क्लबमा। भने नेपालले ग्रुप स्टेजको खेलहरू पहिलो खेल जुन कि मैले अघि पनि जानकारी गराइसके जुन 18 जिम्बाब्वेसँग नेपालले खेल्नेछ,
त्यसै गरेर दोस्रो खेलमा नेपालले अमेरिका युएसएको सामना गर्नेछ तेस्रो खेलमा दुई पटकको विश्व विजेता वेस्ट इन्डिजको सामना गर्नेछ भने चौथो खेल अथवा ग्रुप स्टेजको अन्तिम खेलमा नेपालले नेदरल्यान्ड्सको सामना गर्नेछ जुन 24मा क्वालिफायर खेल्नका लागि नेपालको तयारी एकदमै द्रुत अवस्थामा चलिरहेको छ 22 जनाको प्रारम्भिक सदस्यीय नेपाली टोलीको घोषणा भएसँगै नेपाल एकदमै जागरूक भएर आफ्नो खेलहरू र प्र्याक्टिस गेमहरूलाई अगाडि बढाइरहेको छ रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाल मन्टी देसाईको नेतृत्वमा जिम्बाब्वे प्रस्थान गर्नेछ मन्टी देसाईले नेपालमा आएर नेपाली क्रिकेटमा ल्याएको चमक र मन्टी देसाईले नेपाली क्रिकेटलाई दिएको एउटा बाटोलाई नेपालले पछ्याउँदै आइसिसी वर्ल्ड कप ग्लोबल क्वालिफायर पुरा गरेर राम्रोसँग खेलेर नेपाल इन्डिया पुग्नेछ भन्ने कुरामा नेपाली समर्थकहरू विश्वास त रहेका छन् तर कतिपयको भनाइ के आइरहेको छ भने जिम्बाब्वे र वेस्ट इन्डिज एउटै टिममा पारिदिएर नेपाललाई अलिकति ग्रुप स्टेजमा चाहिँ अप्ठ्यारो टिम पारिएको छ आइसिसीले अलिकति पक्षपात गरेको छ भन्ने खालको पनि सम्पूर्ण नेपाली दर्शकहरूको कुराकानी आइरहेको छ तर ड्रबाट टिमको घोषणा गरेको भनेको आइसिसीले चाहिँ यसो गर्ने सम्भावना न्यून रहेको पनि क्रिकेट जानकारहरू बताउँछन् जे भए पनि नेपालको ग्रुपमा जिम्बाब्वे र वेस्ट इन्डिज परिसकेको छ नेपालले आफ्नो खेल राम्रोसँग खेलेर अगाडि नेपाली टोली पुग्नेछ भन्ने कुरामा हामी विश्वास त रहेका छौँ नेपालको क्रिकेटलाई माया गर्ने तपाईँ सम्पूर्णलाई नेपालको क्रिकेटको सम्पूर्ण अपडेटहरू र नेपालको सम्पूर्ण गेमहरूको लाइभ तपाईँलाई प्रत्यक्ष जानकारी गराउनका लागि हामी उपस्थित हुनेछौँ भन्ने कुराको जानकारी पनि गराउन चाहन्छु यदि तपाईँ पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने क्रिक डोज नेपाल युट्युब च्यानललाई तपाईँ सब्स्क्राइब गर्नुहोला बेल आइकनमा दबाउनुहोला जसको कारणले हामीले तपाईँलाई यी र यस्तै अन्य भिडियोहरू राख्ने बित्तिकै तपाईँसँग नोटिफिकेसन पुग्नेछ